दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली आजको श्रृङ्खलामा रहेर हामीले नेपाली कांग्रेस त्यसै गरी नेविसङको भित्र भइरहेका गतिविधिलाई चिरफार गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति त्यसै गरी पूर्व सांसद तथा नेपाली कांग्रेसका युवा नेता रञ्जित कर्णा हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई जय नेपाल आराम हुनुहुन्छ अहिले कांग्रेस निकै कमजोर छ भनेर बाहिर धेरै चर्चा गरिन्छ खास गरी प्रमुख प्रतिपक्षीको पनि भूमिका निर्वाह गर्न सकेन भन्ने आम जनताको गुनासो छ जो कांग्रेसका कार्यकर्ताहरू छन् अनि यसमा के निकै सत्यता पनि होला तर त्योभन्दा मुख्य एउटा कुरा के छ भने एउटा काङ्ग्रेसले लोकतन्त्रको परिणामलाई स्वीकार गर्नुपर्छ सबभन्दा पहिलो कुरा चाहिँ यो काङ्ग्रेसले काङ्ग्रेसकै कारणले अहिले नेपालमा लोकतान्त्रिक गणतन्त्र सर्वोच्च संसदीय सङ्घीय व्यवस्था हामीले गरेका छौँ र निकै लामो समयपछि मुलुकमा एउटा राजनीतिक थायतको लागि चाहिँ एउटा संसदीय र प्रादेशिक निर्वाचन भएको छ र सँगसँगै अब जनताले आर्थिक समृद्धि किनभने जनताको मुख्य एजेन्डा चाहिँ अब मुलुक जसरी छिमेक मुलुक भारत र चिन विश्वमै आर्थिक रूपमा समृद्धिमा अगाडि बढेको अवस्था छ नेपाललाई पनि अब चाहिँ विश्वमा एउटा चाहिँ शक्तिशाली आर्थिक रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनु पर्छ चाहे जनताको चाहना छ त्यो अनुरूप लामो समयपछि आज व्यवस्था आइसकेपछि अहिलेको संशोधन निर्वाचनमा नेपाली काङ्ग्रेस भारी मतले हामी पराजय भएको छौँ त्यसलाई नेपाली काङ्ग्रेसले स्वीकार पनि गर्नुपर्छ जनताले पनि त्यो मत हालिसकेपछि त्यसलाई हामीले सम्मान पनि गर्नुपर्ने हुन्छ र संसदीय व्यवस्थाको एउटा सामान्य कुरा के छ भने संसदभित्र हामीले अहिलेको अवस्थामा अविश्वास प्रस्ताव दर्ता गर्ने पनि त्यो हामीसँग हैसियत छैन काङ्ग्रेससँग छैन होइन नेपाली काङ्ग्रेससँग हैसियत भनेको एउटा चाहिँ संसदमा बोल्ने सांसदले कुरा राख्ने मिडियामा कुरा राख्ने सँगसँगै सडकमा सडक प्रदर्शनबाट आफ्नो कुरा राख्ने तर के छ भने नेपाली काङ्ग्रेसले एउटा चुनौत एउटा अहिलेको परिणामले स्वीकार गरिसकेपछि हामीले हामी प्रतिपक्षको भूमिका जहिले पनि निर्माण हुनुपर्छ जहिले पनि आलोचना हुनुपर्छ जहिले पनि हामीले विरुद्ध विरोध मात्रै गर्नु हुँदैन काङ्ग्रेस संसदमा बोलेकै छ होला सबै सांसदहरूको धेरै गतिशीलता नहुनसक्छ तर काङ्ग्रेस आफ्नो कुराहरू चाहिँ प्रत्येक इस्युमा चाहिँ हामीले चाहिँ बोल्ने संसदभित्र हामी राखेकै छौँ तर यसको अर्थ यो होइन कि संसदलाई अवरुद्ध गर्न सक्यो भने संसद चलाउन हामी दिन सकेनौँ भने त्यो सन्देश जाने हो भने हामी त्यो दिन खोजिरहेका छौँ कुनै कुनै मुख्य एजेन्डाहरूमा चाहिँ त्यो पनि हामी गर्न खोजिरहेको छौँ विगतमा वामपन्थीको र एमालेको क्षति हेर्ने हो भने होइन कुनै सानो न्युमा पनि लामो समय संसद अवरुद्ध गरेर देशको सम्पूर्ण कामकाजलाई ठप्प पारेको इतिहास छ संसद अवरुद्ध हुँदाखेरि देशको सम्पूर्ण क्रियाकलाप ठप्प हुन्छ अरबौँको देशलाई क्षति गर्नुपर्ने हुन्छ हामी काङ्ग्रेस त्यो गर्न चाहन्न हामी बोलीबाट संसदको एउटा चाहिँ पद्धतिबाट हामी कुरा राख्न चाहन्छौँ सरकार कतिले सरकारले कतिको सुन्छ कति सुन्ने त्यो त्यसो बाटो हुनसक्छ र अर्को कुरो के छ भने नेपाली काङ्ग्रेस अहिले नै आएर सडक प्रदर्शन गरेर सडक जाम गरेर सडक आन्दोलन गरेर आफ्नो कुरा राख्न चाहन्न किनभने अहिले यो सरकारको छ महिना जम्मा जम्मी भएको अवस्था छ यो सरकार अहिलेको किनभने भारी बहुमतको सरकार हो नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले 2007 सालको निर्वाचनमा विश्व प्रसाद कोइलाको नेतृत्वमा आएपछि चाहिँ यो आज पहिलो सरकार हो र यो सरकार हाम्रो पनि अपेक्षा छ जनताको मात्र होइन काङ्ग्रेसको पनि अपेक्षा के छ भने यो सरकारले इमान्दारपूर्वक जनतालाई गरेको प्रतिबद्धताहरू जनताले खोजेको कुराहरू आर्थिक समृद्धि र विकासको इमान्दारपूर्वक काम गरोस् गुड गभर्नेन्सको लागि सरकारले काम गरोस् त दुःखद कुरा के भयो भने छ महिना पनि भोग्न पाएको छैन यो सरकार यो संविधानको कार्यान्तरण पनि लान सकेन जब कि संविधान बनाउने काङ्ग्रेसको नेतृत्वमा हामीले संविधान गऱ्यौँ र संविधान निर्माण गरिसकेपछिको एउटा प्रमुख हिस्सा हाम्रो अहिलेको वामपन्थी साथी पनि हुनुहुन्छ हो आज संविधान कार्यान्वयन गर्न किनभने हिजो पनि संविधान कार्यान्वयन संविधान निर्माण गरिसकेपछि स्थानीय निर्वाचन प्रदेश निर्वाचन संसद निर्वाचन हुन सकेका थिएन हामीले काङ्ग्रेसको नेतृत्वमा हामी सम्पूर्ण निर्वाचन सम्पन्न गऱ्यौँ हामीले हो र सँगसँगै संविधान अब निर्वाचन भइसकेपछि हाम्रो अपेक्षा के थियो भने अहिलेको जुन प्रादेशिक सरकार भइसकेपछि यसलाई गतिशील दिएर सम्पूर्ण अधिकार यो प्रत्यार्जन गरेर देशलाई प्रत्येक क्षेत्रहरूलाई हामीले आर्थिक समृद्धि लगाउन सक्नु पर्थ्यो लामो समय भइसक्यो यद्यपि अहिलेको प्रदेश सरकार प्रायः जसो वामपन्थीकै छ
उहाँले आफै तपाईँको यो सारा मुख्यमन्त्रीहरू एक ठाउँ बसेर हामीले जनताहरूको चाहनासँग काम गर्न सकिरहेको छैनौँ, हामीसँग बजेट छैन, हामीसँग कुनै अलि अधिकार दिएको छैन, त्यो भएर चाहिँ हाम्रै पार्टीको प्राइम मिनिस्टर हुनुहुन्छ, हाम्रै पार्टीसँग हामी कुरा राखौँ त भनेर भन्न खोज्दाखेरि प्रधानमन्त्रीले भेट्न चाहनु भएन, आफैले समय दिनुभयो, आफैले बोलाउनु भयो, भेट्न चाहनु भएन हो, किनभने उहाँ संहिता विरुद्ध देख्नु भएको छ। जनताले सम्पूर्ण अधिकार अहिले नेपालको प्रधानमन्त्री सचिवालय निकै शक्तिशाली भएको अवस्था अहिले छ हो, तर जनताले के पाएको छ दाजु हो, एउटा सामान्य एउटा दैनिकी घटना गर्ने यो छोटो समय एक महिना घटना भने 40 बढी बलात्कार भएको अवस्था छ। त्यही प्रधानमन्त्रीले के भन्नुभएको थियो भने आज एमालेको सरकार वामपन्थी सरकार आयो भने हाम्रो गाउँको हाम्रो घर ठाउँको छोरी चेलीबेटीहरू राति 11-12 बजेपछि विदेश जस्तै युरोप जस्तै घुम्न पाउनेछ गलीगलीमा भन्नुभयो, उहाँले प्रत्यक्ष गर्नुभएको थियो। आज दिन दहाडै एउटा हाम्रो निर्मला जस्तो पन्त बहिनीको आज चाहिँ हाम्रो समाजको कुन पार्टी भन्ने कुरो होइन, यो हत्या हिंसा हिंसा बलात्कारको कुनै पार्टी भन्ने पनि डर हुँदैन, हुँदाखेरि आज सरकारले सरकारबाटै त्यसलाई प्रोटेक्सन भएको अवस्था छ, सरकार राज्यबाट नै होइन, आज हामीले त्यो दिन पर्छ मिनिमम न्यूनतम कुरा पनि हामी सुरक्षा दिन सकिरहेको छैन अहिले चाहिँ होइन, यति मात्र होइन आज लोकतन्त्रमाथि प्रहार भएको छ, हामी लोकतन्त्रमाथि हामीले भाषणबाट आउन चाहँदैनौँ, आज सरकार गतिविधिबाट चाहिँ किनभने नेपाली काङ्ग्रेस नै लोकतन्त्रलाई सुरक्षा गर्ने लोकतन्त्रलाई जोगाउने काङ्ग्रेस पार्टी नै हो, त्यो भएर अलिकति हामी चिन्तित भएका छौँ यो सन्दर्भमा लोकतन्त्रको के तमा प्रेस स्वतन्त्रताको सन्दर्भमा राजु बस्नेतले पत्रकार राजु बस्नेतले प्रेस सम्बन्धी कुरा राख्दाखेरि उहाँलाई समातेर हत्करी ल्याएर तपाईँको जेलमा राखिन्छ। एउटा यो नेपाल संस्कृत विश्वविद्यालयको जस्तो सम्मानित उपकुलपतिजीलाई है यो त्रिभुवन विश्वविद्यालयबाट गिरफ्तारको शैलीमा आज त्यो आज उहाँलाई चाहिँ यो अपहरणको शैलीमा समातेर ध्यान राखेर आज चाहिँ यो 12 प्रधानमन्त्री निवास लिएर आइन्छ आज हो, यति यति मात्र होइन आज न्यायालयप्रति जुन आज हाम्रो नेपालमा आस्था विश्वास थियो आज घटेको देखिन्छ, आफै एउटा सिस्टमबाट पद्धतिबाट चाहिँ एउटा प्रधान न्यायाधीश निवास नियुक्त हुनुपर्ने हो, त्यसमा राजनीतिक तपाईँ इन्टरभ्यू भएको देखिन्छ अहिले चाहिँ होइन। सरकारका गतिविधिमा एकैछिनमा आउँछु म, फेरि यो प्रश्न एकैछिन पछाडि राख्छु यहाँलाई। अहिले हामी खास गरी काङ्ग्रेसको नर्सरी भनिएको नेभी सङ्घ एकदम धेरै गुटु बुगुटमा रमलिएको छ, भत्ताभुङ्ग छ, अब यो नर्सरी नै भत्ताभुङ्ग हुँदाखेरि काङ्ग्रेस कसरी बोलियो हुन सक्छ? होइन एउटा कुरा के छ भने अहिले अब हामीले वामपन्थीले गल्ती गर्यो भन्दैमा गर्दैमा काङ्ग्रेस आफूले सुधार गर्नु गर्ने त्यो पनि एउटा बहसको विषय बनिएको छ। एउटा हामीले के स्वीकार गर्नुपर्छ भने नेपाली काङ्ग्रेसले अस्ति पराजय कारण काङ्ग्रेस होइन काङ्ग्रेसको नेतृत्वको गलत गतिविधिले काङ्ग्रेस पराजय भएको हो, यो भोट कुनै वामपन्थीलाई एमालेलाई वा वाम यो माओवादी माया गरिदिएको भोट होइन, काङ्ग्रेसप्रति आक्रोश भोट आज उता दिए दिएको भोट जनताले चाहिँ हामी त्यो बुझ्नु जरुरी छ, काङ्ग्रेसप्रति किन आक्रोश भयो जनताको चाहिँ आज नेपाली काङ्ग्रेसले जनताको माझमा माफी माग्नु पर्छ हामी गएर हामी प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीको भेलामा हामी सर्वोच्च अदालत काङ्ग्रेसले जहिले पनि सम्मान गर्ने ठाउँ अदालतलाई सुशीला कागज जस्तो सम्मानित प्रधान न्यायाधीशमाथि हामी आरोप लगायौँ, सर्वोच्च अदालतको हामी निर्णय गऱ्यौँ आज नेपाली काङ्ग्रेसको एउटा ऐतिहासिक गम्भीर भूल थियो। आज चाहिँ नेपाली काङ्ग्रेस पद्धतिमा गर्ने पार्टी हो तर नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वले जुन सेवाडी प्रधानमन्त्री हुनुहुन्थ्यो हुनुहुन्थ्यो आइजेपी प्रकरण जस्तो घटनामा लागेर आज चाहिँ काङ्ग्रेसले एउटा प्रक्रियालाई मिछ्याएर चाहिँ ठुलो ठुलो दोस्रो गम्भीर भूल थियो काङ्ग्रेसको चाहिँ, तेस्रो भूल नेपाली काङ्ग्रेस आफ्नो आवाजलाई नेपाली काङ्ग्रेसको विपक्ष कोइलादेखि इतिहास छ नेपाली काङ्ग्रेस राष्ट्रवादी पार्टीको हुनै सक्दैन। आज चाहिँ भारतले नेपाली तपाईँ त्यो बेला संविधान घोषणा भइसकेपछि नाकाबन्दी गर्दाखेरि हामीले चाहिँ जनताको हामी बोल्ड भन्न सकिनौँ आज चाहिँ आज भारतबाट चाहिँ आज चाहिँ नाकाबन्दी भएकै हो हामी कुरा राख्न सकिनँ जनता भन्न सकिनौँ हामी त्यो किसिमको हामीले डिप्लोमेसी पनि खेल्न सकिनौँ यो पनि त्यसो गम्भीर भूल थियो काङ्ग्रेसको गम्भीर भूल थियो। चौथो कुरो हामीले नेपाली काङ्ग्रेस एउटा इन्भेस्टर बनाउने घटनामा को बन्न नबन्ने गलत व्यक्तिहरूलाई सानो लोभ पाएर कि मन्त्रीले गरेको गतिविधिले त्यसलाई हामीले त्यसलाई कार्यवाही गर्न सकेनौँ र त्यसलाई हामी झन् प्रोटेक्सन गऱ्यौँ गलत निर्णय गऱ्यौँ यी के कारणले नेपाली काङ्ग्रेस गम्भीर त्रुटि हामीले गरेकै छौँ त्यो कुराहरू चाहिँ त्यो जनतामा हामीले स्वीकार गर्नुपर्छ तर जनताले भन्नु सक्नुपर्छ हामीले त हामीले भन्नु सक्छ हामी सम्झाउन सकेनौँ हामीले किनभने संविधान कारण लामो समय हुन सकेका थियौँ हामीले गऱ्यौँ त जनताले भन्न सकेनौँ त्यही भएर अहिलेको नेतृत्वले जनताको अगाडि जनताको भोट माग्न अगाडि
जनताको जानु अगाडि फेस गर्न अगाडि हामीले यो क्षमायाचन माग्नु पर्छ कांग्रेसको नेतृत्वले जबसम्म क्षमायाचन माग्दैनौँ हामी जनता अगाडि हामी जान सक्दैन त्यो कुरा चाहिँ यति मात्र होइन यो काङ्ग्रेसको यो तपाईँलाई थाहा होला जनसङ्ग्रहमा नेपाली काङ्ग्रेसको नेतृत्व बहुदल पराजय भइसकेपछि देशमा आधारको अवस्था थियो युवाहरूमा एउटा आक्रोश थियो किनभने यो त्यहाँ अलिकति जुन निर्वाचनको परिणामकोलाई स्वीकार गर्ने अवस्था थिएन त्यसमा अलिकति षड्यन्त्र भएको पनि सर आवाज थियो त्यसको बावजुद पनि बिपी कोहरलाई नेतृत्व गर्नुभएको थियो उहाँले भन्नुभयो यो आज यो निर्वाचनको परिणामको जिम्मा नेपाली काङ्ग्रेस लिन चाहन्छ बिपी कोहरलाई लिन चाहन्छ म लिन चाहन्छु आज यो पराजय भएको आज म स्वीकार गर्न चाहन्छु जिम्मा म लिन चाहन्छु राजनीतिक रूपमा नैतिक रूपमा यसको जिम्मा म लिन्छु आज चाहिँ यो आज जुन पार्टी आज यस्तो नैतिक रूपमा आज जिम्मा लिन सकिने प्रजालाई स्वीकार गर्न सकिने आफ्नो गल्तीलाई गल्ती भन्न सकिने आज नेपाली काङ्ग्रेस हारेको अवस्थालाई लज्जाजमा हारिसकेपछि पनि काङ्ग्रेसको नेतृत्वले पार्टी सभापतिले आफूले भन्न नसकिने बरु कमल थापा जस्तो एउटा पार्टी जुन एउटा राजावादीको नाममा आरोप छ उहाँलाई एउटा होइन त्यो पार्टीले समेत निर्वाचन हारिसकेपछि अनि मेरो कारणले पार्टी हारेर उहाँले गल्ती स्वीकार गर्नुभएको छ हामी पनि लिन न्यूनतम कुरा पनि डेमोक्रेसीको न्यूनतम कुराहरू हो कुरा हो तर उहाँले जे गर्नु सक्नु सक्नु पर्थ्यो त्यो पनि गर्नु भएन उहाँले होइन ठिक छ नेपाली काङ्ग्रेस हामीले कुनै अब अहिलेको पद्धतिलाई यो पार्टी सभापति रिजाइन गरेर उहाँलाई धेरै गरेर बदनाम हामी चाहँदैनौँ त्यो कुरा चाहिँ होइन के कुराहरू एउटा लोकतन्त्रको आधारभूत कुराहरू हुन्छ पार्टीभित्र पनि पार्टी बाहिर पनि तर स्वीकार गर्न सकेनौँ भने कता कता सङ्गठनको समस्या आउँछ यसै कारणले गर्दा हामी आज नेपाल विद्यार्थीसँग सन्दर्भमा जोड्न चाहन्छु आज नेभी सङ्घको सँगको मायुङ सन्दर्भमा म आफै नेभी सङ्घको अध्यक्ष हुँदाखेरि दुईवटा पार्टी समाजमा भइसकेपछि पनि नेभी सङ्घ समाजमा भएको थिएन र चार वर्षपछि हामी माया सम्पन्न गऱ्यौँ नेभी सङ्घको चाहिँ होइन आज र त्यो भइसकेको त्यसलाई जुन हामीले प्रतिदिन निर्माण गरेका थियौँ दुई वर्ष माया सङ्घ गर्ने आज हामीले दुःखदको साथ के भन्नुपर्छ भने काङ्ग्रेस नेतृत्व पनि नेभी सङ्घको माया सङ्घ गर्न चाहे जुन किसिमको उत्साह गर्नुपर्ने जुन किसिमको गतिशील हुनुपर्ने हो नेतृत्व लिनुपर्ने लिन सकेन आज चाहिँ किनभने नेभी सङ्घ नेपाली काङ्ग्रेसको भारतीय संस्था हो नेभी सङ्घको मायावेशन गर्न पार्टीले जहिले पनि तिन महिना अगाडि नै एउटा संयन्त्र बनाइदिने पार्टी नेतृत्वले पहल गर्ने समाधान गर्ने र सम्पूर्ण तयारीमा सहयोग गर्ने तर नेपाली काङ्ग्रेसको पार्टी नेतृत्वले जम्मा नेभी सङ्घको मायावेशनको जम्मा 20 दिन बाँकी समय थियो बल्ल उहाँले पार्टीबाट पहल सुरु गर्नुभयो र 15 दिन अगाडि मात्रै एउटा संयन्त्र बनाउनु भयो त्यो संयन्त्रमा हाम्रो एउटा डाक्टर प्रकाश शर्मा मतको अध्यक्षतामा चाहिँ त्यो संयन्त्रमा म पनि एउटा छु जम्मा 15 दिन अगाडि मात्रै उहाँले पार्टी गर्नुभयो तर पार्टी नेतृत्व किनभने उहाँलाई एउटा फिल के भयो भने यो पार्टी नेतृत्व पार्टी सभापति सँगै हार्ने र हार्ने बिग्रिने कुरो हुँदैन कुन गुटले हारे कुन गुटले जित्दैन पार्टी सभापति सबैको उहाँले पार्टी सभापति पद्धतिलाई अगाडि लिएर जानु पर्थ्यो हो आज उहाँलाई कस्तो फिल भयो व्यक्तिगत रूपमा चाहिँ यो पार्टीभित्रको जति भारतीय संस्था सुख संस्थाको महाधिवेशन भएको छ मेरो पक्षले हारेको अवस्था छ अब मैले नेभीसँग महाधिवेशन गरायो भने मेरो किन उहाँको पार्टीभित्र अहिलेको वर्तमान कारणले अति अलौकिक अवस्थामा चाहिँ मेरो पक्ष चुनाव हार्न सक्छ डरले उहाँको उहाँ र उहाँको सबै टिमको भनौँ न आवत पार्टी नेतृत्वले उहाँले गराउन चाहनु भएन आज चाहिँ जसले गर्दाखेरि आज नेभीसँगको महाधिवेशन अस्तव्यस्त छ सङ्गठन अस्तव्यस्त छ किनभने आफूले सही कुरा भन्नुभयो आज चाहिँ नेपाल विद्यार्थी सङ्घ जहाँ विद्यार्थी हामी त्यहाँ पुग्न सकिरहेको छैनौँ प्रत्येक यो केन्द्रमा कि सीमित व्यक्तिको हातमा छ जिल्लाको सदरमुकाममा कि सीमित व्यक्तिको नेभी सङ्घ छ नेभी सङ्घ जहाँ शैक्षिक शिक्षा शैक्षिक मुद्दाहरू छ त्यहाँ विद्यार्थीको समस्याहरू छन् त्यहाँ नेपाल विद्यार्थी पुग्न सकेको छैनौँ होइन यी कुराहरूलाई पनि सङ्गठनलाई सुधार गर्न जरुरी छ र यसको मलाई के लाग्छ भने नेभी सङ्घ नेतृत्व र पार्टी नेतृत्व पनि हामी सहयोग पनि गर्नुपर्छ र यसलाई सुधार पनि हामी गर्नुपर्छ यो कार्तिक 16-17-18 चाहिँ 12 महाधिवेशन भनिएको छ नेभी सङ्घको तर अब महाधिवेशन नजिकै गर्दा पनि पार्टीले अहिलेसम्म विधानलाई अगाडि बढाइदिएको छैन स्वीकृत गरेका छैन नेभी सङ्घको जो नेभी सङ्घले सिफारिस गरेर पठाएको छ पार्टीलाई यो पार्टीले किन अड्काइरहेको छ जतिसक्दो छिटो महाधिवेशन गर्नुपर्ने पार्टीको दायित्व पनि हो भातृ सङ्गठनको त्यो हिसाबले किन अड्काइरह होला यो यसमा जस्तो नेभी सङ्घको विधान मस्यादा समितिमा पार्टीबाट चाहिँ 3 सदस्य कमिटी बनाएको छ हजुर गुरुराज घिमिरे हुनुहुन्छ अझ संयोजक हुनुहुन्छ र म पनि त्यो कमिटीमा 3 सदस्य हो म पनि हो होइन नेभी सङ्घले एउटा बुझाइसकेपछि पार्टीले बुझाएको अवस्था थियो र यसलाई हामी पुनः अलिकति हामीले सुधार गरेका छौँ हजुर किनभने अब हामीले अब मुलुक प्रदेशमा गइसकेको छ संहितामा गइसकेको छ हो अब हामी प्रदेशलाई बलियो बनाउनु पर्छ हो र नेभी सङ्घ हामीले अलिकति त्यसमा चाहिँ के संशोधन गरेर
जो नेभिसन केन्द्र समितिले दिएको विधानले के कुरा संशोधन गरेर अब प्रदेश मुखी हुनु पर्छ अब चाहिँ हो अब हामीले अब पहिले विधानमा कस्तो थियो भने नेभिसनको जिल्ला अधिवेशन गर्न हजुर सोभि निर्वाचन गर्न पहिले केन्द्र प्रतिनिधि चाहिँ डाइरेक्ट काठमाडौँबाट दिए पठाउन चलन थियो हो अब काठमाडौँ लैन अब प्रदेशले पठाउनु पर्छ अब जिल्ला अधिवेशन प्रदेशले गर्नु पर्छ अब चाहिँ प्रदेश समितिले गर्नुपर्छ होइन यी कुरा हामीले अधिकार प्रत्यायन गरेका छौँ यसमा अलिकति हल्का ढिलो भएको हो सँगसँगै अब 2426-3000 मानिस प्रति ल्याउनु चलन थियो अब यसलाई चाहिँ सानो छरिथ्यो किनभने प्रदेशिक अधिवेशनमा भइसकेपछि केन्द्र महासनमा नीति निर्माणको रूपमा चाहिँ अनुमोदन रूपमा चाहिँ नेभिसन केन्द्र समितिलाई परिचालन गर्नुपर्छ कारणले चाहिँ हामीले सुझाव गऱ्यौँ र के चिन्ह पनि गरेका छौँ यो पार्टीलाई हामी बुझाइसकेका छौँ तर त्यसले गर्दा धेरै समस्या भएको छैन किनभने एन नियम आइसकेका छ त्यो एन नियम पूर्व अहिले पनि हामीले चाहिँ प्रत्येक उच्च माविमा प्रत्येक हाम्रो सिटिभिटीको सम्बन्धित कलेजहरूमा लगायत क्याम्पसहरूमा चाहिँ हामी चाहिँ यो नेभिसनको सहायता वितरण गर्ने एकाइ गठन गर्ने मानिसलाई डेलिगेट चयन गर्ने गाउँपालिकालाई डेलिगेट चयन गर्नुपर्ने यी कुरा अधिकारहरू अहिले नियम आइसकेका छ त्यही भएर म देशभरिको सम्पूर्ण नेभिसनको आज तपाईँ टेलिभिजनमा के भन्न आग्रह गर्न चाहन्छु भने अहिले पार्टीको विधानले एउटा मात्र के रोकेको छ भने अब हुने नेभिसनको महाधिवेशनमा को को चुनाव उठ्न पाउने कस्तो किसिमको संरचना हुन्छ भन्ने मात्र रोकिएको छ तर अहिले क्याम्पस मावि यो गाउँपालिका अधिवेशन गर्न छ अहिलेको नियमावलीले कुनै पनि रोकेको छैन होइन त्यही भएर म आग्रह गर्न चाहन्छु नेभिसनको नेतृत्व नै इमान्दार छैन सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने तर यो पार्टी नेतृत्वले अहिले के खोजेको छ भने यो कार्तिक 16-17 गते नेभिसन महासन नहोस् यो समय टुङ्गियोस् र विघटन होस् र आफ्नो इच्छा अनुकूलको नेभिसन नेतृत्वलाई भन्ने चाहना छ तर म खबरदै गर्न चाहन्छु त्यो किसिमको सोच हो भने यो पार्टी दुर्घटना हुन सक्छ हो त नेभिसनको बोर्ड सेकेन्ड नेभिसनको केन्द्र समितिको साथीमा आग्रह गर्न चाहन्छु भने पार्टी नेतृत्व यो पार्टीको एउटा विश्वासमा बसेर पनि हामीले मायासन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ हाम्रो पार्टीले चाहिँ टिका लगाउन खोजिरहेछ होइन अब यो यस्तो हुँदाखेरि आम कार्यकर्ताहरू जो नेभिसनमा आस्था राख्ने विद्यार्थी सङ्गठनमा आस्था राख्ने हुनुहुन्छ उहाँहरूको मनोविज्ञान चाहिँ कतातर्फ जान्छ अब पार्टीले सबै कुरामा हस्तक्षेप गर्ने स्वतस्फूर्त रूपमा विद्यार्थी सङ्गठन भएपछि विद्यार्थीका हकितका लागि पनि काम गर्न नदिने अथवा हातखुट्टा बाँधिने प्रचलन पार्टीले यस्तो हुँदा चाहिँ मनोविज्ञान कता एउटा कुरो पार्टी भनेको पार्टी नेतृत्व मात्र होइन पार्टी सभापति मात्र पार्टी होइन पार्टी भनेको नेपाली काङ्ग्रेस सिङ्गो केन्द्र कार्य समिति हो हजुर हो त्यो भएर यो म के भन्न चाहन्छु भने यही कार्तिक 16-17-18 गते मान्छन् विषयको हामी गर्छौँ त्यो पार्टीको केन्द्र नेतृत्व के चाहना थाहा छैन तर केन्द्र कार्य समितिको सम्पूर्ण काङ्ग्रेस नेताहरूको दबाबमा हो सबैको एकमतबाट चाहिँ हामी चाहिँ महाधिवेशन यसमा हामी गराउँछौँ र तपाईँले भने अनुसार चाहिँ पार्टीको हामी अनावश्यक किसिमको हस्तक्षेप हामी गर्न दिँदैनौँ त्यो चाहिँ नेभिसन आफ्नो एउटा प्रक्रियाबाट आओस् होइन नेतृत्व चयन गरोस् सङ्गठन विस्तार गरोस् शैक्षिक मुद्दा सामाजिक मुद्दाहरूलाई नेतृत्व गरोस् जो हिजो नेभिसनको साग थियो प्रतिष्ठा थियो समाजमा विद्यार्थीको माझमा जनताको माझमा पुनः त्यो कायम होस् अगाडि बढोस् भन्ने हामी गर्न चाहन्छौँ र त्यही भएर यो पार्टी नेतृत्व मात्र नेपाली काङ्ग्रेस होइन पार्टी नेतृत्व चाहना हुनसक्छ तर पार्टीको सिङ्गो नेपाली काङ्ग्रेस केन्द्र कार्यक्रम लगायत समुद्ध काङ्ग्रेसको आबद्ध साथीभाइ नै पार्टी पनि हो भनेर उहाँको दबाब पनि यो पार्टी नेतृत्वको गलत चाहनालाई मनसालाई प्रयोग गर्न दिँदैन अब यो हिजो तपाईँ नेभिसनको अध्यक्ष हुनुहुन्थ्यो आज चाहिँ पार्टीमा हुनुहुन्छ युवा नेता हुनुहुन्छ पूर्व सांसद पनि हुनुहुन्छ यो भाँड भैलो र पार्टीले गर्ने हस्तक्षेप देख्दाखेरि कतिको चित्त दुख्छ तपाईँलाई हिजो विद्यार्थी सङ्गठनमा राम्रो समयसम्म राजनीति गर्नुभयो अहिले पार्टीमा हुनुहुन्छ विभिन्न भूमिकामा हुनुहुन्छ के हुन्छ होइन एउटा कुरो के छ भने यो हुन त नेभिसङ एउटा नेपाली काङ्ग्रेस भारतीय संस्था होइन यो पार्टीसँग अधिकार पनि छ होइन यो विघटन गर्ने नयाँ नेतृत्व गर्नुपर्ने होइन फेरि यो ट्रेन्ड हिजोदेखि हो आजदेखि मात्र नयाँ त होइन त्यो कुरो चाहिँ होइन तर एउटा कुरो के छ भने नेभिसङ नेतृत्व गर्ने साथीले चुक्नुभयो भने यसले पनि कहिले कहिले समस्या हुन्छ हो र पार्टी नेतृत्वको पनि गलत मनसाय भयो भने अब मैले भने पार्टी सभापतिले पनि समेत होइन यो टिमले चुनाव जित्यो मसँग नजिकले चुनाव हार्ने भयो पार्टी सभापति सबै हो नि त उहाँ त सिङ्गो नेपाली काङ्ग्रेस पार्टी सभापतिमा हुनुहुन्छ होइन त्यो किसिमको आफूलाई फिल गर्न सक्नुभयो भने मलाई के लाग्छ भने अलिकति चाहिँ यो नेभिसनको यो जुन हस्तक्षेप गर्ने कुराबाट चाहिँ पार्टी नेतृत्व चाहिँ अलिक बच्न सक्छ जोगिन सक्छ र हामी दबाबबाट पनि यसलाई हामी चाहिँ सुधार गर्न सक्नुपर्छ हिजो के थियो भन्दा पनि अब के गर्नुपर्छ अब चाहिँ होइन हिजोको काङ्ग्रेस हिजोको नेभिसनबाट मूल कब चल्न सक्दैन अब चाहिँ अब चाहिँ गतिशील काङ्ग्रेस अब चाहिँ जनमुखी काङ्ग्रेस अब चाहिँ होइन यो र त्यो जनमुखी नेभिसँग अब चाहिँ विद्यार्थीमुखी नेभिसँग हामीले गर्न सक्यो भने अब यो टायर बालेर होइन अब चाहिँ अब नेपाल विद्यार्थी सङ्घ प्रत्येक क्याम्पसको शैक्षिक मुद्दालाई नेतृत्व पङ्क्ति लिएर हामी अगाडि बढ्न सक्यो भने
यो नेभी सँगै बन्न सक्छ एला हामीले पनि अब हिजो मेरो पनि कमी कमजोर होला नेतृत्वको कमी कमजोर कमजोर र सम्पूर्ण कुरालाई आफूलाई त्यो कमी कमजोर सिक्दै यो नयाँ अब नयाँ पुस्तामा त्यो कुरा नदोहोरियोस् भन्ने नचोर हामीले अगाडि बढ्नुपर्छ अब हामी अन्त्यतर्फ आइपुगेका छौँ अब यो अहिलेको सरकारका गतिविधिको बारेमा अलिकति चर्चा गरौँ हामी छोटकरीमा खास गरी तपाईँहरूले सरकार तानासाही बन्दै गयो जनता विरोधी भयो भनेर नारा जुलुस पनि गरिराख्नुहुन्छ बेला बेलामा सरकार कुन हिसाबले तानासाही बन्दै गएको छ अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो हामी यो काङ्ग्रेस प्रजातन्त्री पार्टी हो काङ्ग्रेस जे बोल्छ त्यही गर्छ जे गर्छ त्यही बोल्छ हामीले हच्चको बलमा आक्रोशको बलमा इमोसनको हामी भाषण गर्दैनौँ कुरा पनि गर्दैनौँ हामी यथार्थ कुरा गर्छौँ काङ्ग्रेस जनता लगायो होला सुरुमा काङ्ग्रेसले किन सर्वसत्तावादी हुने एमाले वामपन्थीलाई अब त्यो हुँदै किन तानासाहित्य लागिरहेछ यो सरकार फाँसीवाद भएको छ होइन हामी जस्टिफाई गर्नुपर्छ हो सरकार हामीले भने त्यो कुरा चाहिँ सरकारको गतिविधि भइसकेपछि हामीले भन्नुपर्ने बाध्य भयो अहिले जनताले के खोजिरहेछ भने काङ्ग्रेस सहयोगमा आउनुपर्छ अति अत्याचार भयो सुशासन छैन कुनै घटना एउटा कुनै एउटा सामान्य व्यक्तिले एउटा चाहिँ आफूलाई सरकारबाट सुरक्षा फिल गर्न सकेका छैन तर हामी अहिले सहयोगमा आउन चाहँदैनौँ हामी के भन्छौँ भने काङ्ग्रेस संसदीय व्यवस्थाबाट नै त्यसबाट नै हामीले सरकार प्रतिपक्ष भएर हामी अहिले सरकार सुधार गर्न चाहन्छौँ तर मैले अघि नै भनिसकेँ घटनाक्रमले जसको लागि तपाईँ निर्वाचित हुनुभयो जे कार्यको लागि जनताले तपाईँ भोट दिएछ तपाईँ त्यसकै विरुद्धमा निर्णय गर्नुहुन्छ त्यसलाई नै कर एउटा चाहिँ अनावश्यक कर त चाहिन्छ कर व्यवस्थित हुन जरुरी छ म सरकारले के आग्रह गर्न चाहन्छु भने कम ट्याक्स लिएर पनि हामीले करलाई मात्रै व्यवस्थित गर्न सक्यो भने अर्बको रकम सङ्कलन हुनसक्छ कर चाहिन्छ हामीले सस्तो कुरा गरेर पनि हुँदैन तर जहाँ जहाँ प्रत्येक कर जनतालाई समस्या हुने गरी नै हो त्यो करको सिस्टमको पद्धति पनि हामीले चेन्ज गर्नुपर्छ कस्तो भयो भने जहाँबाट एउटा ट्याक्स कलेक्सन गर्ने जस्तो पिरियड गर्ने एक किसिमको बिजनेसमा र सामान्य पब्लिकलाई समेत ठुलो हेडास भएको अवस्था छ अहिले कुरा छ हो दोस्रो कुरो मैले जसको लागि सरकार हो हो त्यसको लागि सिन्डिकेट कुरा गऱ्यौँ हटायौँ तर सिन्डिकेट अहिलेसम्म हट्न सकेन हो हामी सुन तस्करी हामीले कुरा के गर्यो भने होइन हामी ठुलो माछालाई समात्छौँ गृहमन्त्रीजीले भन्नुभयो खोइ त कारण हो के देख्यो भने ठुलो माछालाई तर्साएर त्योसँग चाहिँ भयो ठुलो करप्सन गर्ने त्यो कुरा चाहिँ अहिलेसम्म चाहिँ यो गोरे कारणको अहिलेसम्म यथार्थ कुरा आउन सकेन रियल मान्छेहरू कोही गिरफ्तार हुन सकेन मान्छे कर्म सुटिरहेको अवस्था देखिन्छ अहिले चाहिँ के देखियो भने यो चाहिँ तर्साउने काम मात्रै हो त्यो कुरा चाहिँ जब सरकारले पनि जनतालाई डाँट्ने होइन ठुल्ठुलो तस्करहरूलाई चाहिँ तर्साएर ठुल्ठुलो हिनामिना गर्न खोज्ने भट्टराई गर्न खोज्ने भने यो सरकार कसरी जनताको लागि हुनसक्छ त्यो यो फाँसीवाद होइन भने त्यति भनेको होइन हामीले अधि हामीले सर्वसत्तावाद के हामीले किन भन्यो भने सरकारले एउटा चाहिँ मिनिमम कुराहरू जनताका लागि तपाईँको न्यायको कुरादेखि लिएर र एउटा चाहिँ न्यायालय कुरादेखि लिएर अहिले तपाईँको यो शैक्षिक जुन कुलपति कुलपतिलाई हेरेसमेन्ट कुरादेखि लिएर जुन एउटा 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 कर्मचारी पनि आज चाहिँ एउटा ब्युरोक्रेट्स आज भन्न चाहन्छौँ आज वन मन्त्रालय लगायत कर्मचारीको सरवा हुन्छ न सचिवलाई थाहा हुन्छ न डिजीलाई थाहा हुन्छ मन्त्री भनेको एउटा चाहिँ चलाउने कुरा हो उहाँको आफ्नो कार्यकर्ता बसेर सहलिस्ट बनाउनुहुन्छ सचिवले किन बन्द गर्न सक्नुहुन्न भने यो सरकार पाँच वर्षको मैले विरोध गरेर मेरो जागिर जान सक्छ अब मलाई पनिसमेन्ट हुनसक्छ गलत कुरालाई गलत हुन सक्नुहुन्न तर्साको अवस्था छ ब्युरोक्रेट्समाथि आज छ होइन यो सर्वसत्तावाद हो हामीले त्यति भने होइन सरकार गतिविधि भनेको छ जनताले फिल गर्दैन त्यो कुरा चाहिँ होइन आज दसैँ अगाडि चिनी लगायत धेरै हामीले दैनिक उपयोग सामानको ठुलो स्तरमा आज मूल्यवृद्धि भएको अवस्था छ होइन त्यो हामीले भनेको छैनौँ जन सरकारले निर्णय गरिसकेपछि सरकारले त्यो नियन्त्रण नगरिसकेपछि आज अर्को अवस्था हो त्यो काङ्ग्रेसले त्यति आरो लागेको होइन त्यो कुरा चाहिँ हो त्यसो हामी के भन्यो भने अधिनायक निरुकुशतिर आज सरकार गएर चाहिँ आज तपाईँ आज आफै पत्रकार हुनुहुन्छ आज चाहिँ आज प्रत्येक न्यायालय आज जुन किसिमको यो अहिलेको विधायक अहिले एन कानुन मार्फत जुन किसिमको आज चाहिँ यो न्याय यो कानुन हाम्रो पत्रकारितालाई लाई पनि आज चाहिँ नियन्त्रण गर्ने लिएर आज चाहिँ यो अधिनायकतिर आज बात हो यो आज चाहिँ हो आज जुन निर्णयहरू भएको आज चाहिँ आज राजु पक्षलाई किन समात्यो त आज यो पत्रकार तर्साउने कुरा हो आज समाजको सम्बन्ध चेतनशील भयो आज चाहिँ हामी पत्रकारलाई हामी इन्टरभ्यू गर्न जस्तै गर्न सक्यौँ त्यसलाई नियन्त्रण गर्न सक्यो भने अधिनायक लाद्न सकिन्छ कुराहरू चाहिँ आज यो हामीले भने त्यो कुरा चाहिँ सरकारले गरिसकेपछि गतिविधिबाट आज चाहिँ हो आज यो पप्पु जोसोको ठेकेदारहरू अहिलेसम्म उनीहरूलाई गिरफ्तार कानुन प्रकारले बन्न सकेका छैन आज चाहिँ हो तर सरकार हुक्मी शैलीबाट चाहिँ
हुक्मी शैलीबाट चाहिँ निर्णय गर्ने गिरफ्तार गर्ने यो भनेको लोकतन्त्र भनेको विधि र प्रक्रिया चल्ने देश हो के चाहिँ विधि र विधानसभाले चाहिन्छ प्रतिनिधिबाट चल्ने हो आज गृहमन्त्री प्रधानमन्त्री हुक्मी शैलीबाट गिरफ्तार गर्ने तर्साउनु कुरा गर्यो अधिन भारतको एउटा चाहिँ बाटो त्यो कुरा हामीले त्यतिकै आरोप लगाएको पनि त्यो कुरा छौँ हो त्यो फाँसीवाद सशस्त्रवाद अधिनवाद यी तिनटै कुराहरू सरकार गतिविधिबाट भएको हुनाले चाहिँ हामीले लगाएका छौँ अहिले हामीले थ्रेड गर्न चाहन्छौँ र हामी उहाँलाई सहयोग पनि गर्न चाहन्छौँ हाम्रो थ्रेड भनेको हाम्रो दबाब भनेको नेपाली काङ्ग्रेस सरकारलाई ढालेर सरकारभित्र गरेर काङ्ग्रेस निर्वाचन चाहन्न नेपाली काङ्ग्रेस के चाहन्छ भने यो सरकार इमान्दारको काम गरोस् राम्रो काम गरिदियोस् यो दुईवटा तिन बमो सरकारले काम गरोस् हामी त्यही खोजेका छौँ तर जनतालाई जनताको पक्षमा काम गरिदियोस् हामी जहाँ हामी यो पाँच वर्षभित्र देशको विकासको परिवर्तनको हामी अनुमति गर्न चाहन्छौँ आज चाहिँ आज यो बुटवल आज यो आज चाहिँ यो नगर आज चाहिँ यो महानगरपालिकामा परिवर्तन हामी देख्न चाहन्छौँ आज चाहिँ आज चाहिँ औद्योगिक आज चाहिँ विदेश सिटीमा हामी देख्न चाहन्छौँ आज बुटवलको आज यही तपाईँको प्रदेशमा पाँचको भने प्रत्येक तपाईँको आज चाहिँ यो जिल्लाबाट चाहिँ तपाईँको आज सडक सञ्जाल हामी जोड्न चाहन्छौँ आज चाहन्छौँ त्यो किसिमको अनुभूति हुनुसक्छ बल्ल पो आज संहितामाथि आजको यो लोकतान्त्रिक गणतन्त्रमाथि जनताले विश्वास गर्न सक्छ आज यो वामपन्थी सरकारले गलत काम गर्यो राम्रो काम गर्न सकेन भने यो सबभन्दा ठुलो क्षति खाएको पनि हुन्छ किनभने प्रतिनिधिमाथि जनताको विश्वास हुनसक्छ अहिलेको सिस्टममाथि जनताको विश्वास भयो भने किन यो अहिलेको लोकतान्त्रिक संहिता अहिले जुन हामीले लिएर आएको छौँ अहिले चाहिँ जनता काङ्ग्रेसको नेतृत्व भएको छ हो आजको प्रतिदिन जनतालाई किसिमको अविश्वास भयो भने असर काङ्ग्रेस भनेको सत्तामा जानु मात्र होइन काङ्ग्रेस एउटा प्रतिदिन निर्माण गर्नु पनि हो लोकतन्त्र जगाउनु पनि हो राष्ट्रियतालाई संरक्षण पनि गर्ने काङ्ग्रेस गर्ने हो त्यही भएर चाहिँ सरकारसँग अहिले विशेष आग्रह के छ भने कि प्रधानमन्त्री केपी ओलीजी होइन अनावश्यक कम बोल्नु तपाईँहरू हो त जनतालाई कामबाट देखाउनु तपाईँ चाहिँ हो म आग्रह गर्न चाहन्छु हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेवी सङ्घका पूर्व अध्यक्ष तथा पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका युवा नेता रञ्जित कर्णसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते